नमस्कार राष्ट्रिय जागरियाममा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपालको प्रतिनिधि सभाले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा निशान छापमा राख्नको लागि संविधान संशोधन सर्वसम्मतले गरिसकेपछि आफ्नो भूमि फिर्ता गर्ने विषयमा नेपालको राष्ट्रिय अडान यति बेला मुखरित भइसकेको छ। नेपालका सम्पूर्ण राजनैतिक दलहरू यति बेला नेपालको भूमि फिर्ता लिनको लागि एकताबद्ध भएका छन्। तर संसदकै बहसमा जति बेला लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा निशान छापमा राख्नको लागि जसरी राजनैतिक दलहरूले त्यति बेला आफ्नो अभिव्यक्तिहरू अभिव्यक्त गरे, त्यही सन्दर्भमा महाकाली सन्धिको प्रसङ्ग पनि उब्किएको थियो। उक्त सन्धि आजको दिनमा हेर्दाखेरि नेपाली पक्ष उक्त सन्धिबाट प्रष्ट ठगिएको देखिएको छ र अहिले उक्त सन्धि गर्ने व्यक्तिहरू को के थिए, त्यति बेला भारतले नेपाललाई के आश्वासन दिएको थियो र आजको दिनमा वास्तविकता के रहेको छ भन्ने विषय पनि आम नागरिकको चासोको विषय रहेको छ। त्यसकारण महाकाली सन्धि गर्ने त्यो पृष्ठभूमि कसरी निर्माण भयो, सर्वप्रथम यो रिपोर्ट यहाँहरूलाई हामी प्रस्तुत गर्छौँ, त्यसैले त्यसलाई प्रश्न पार्नेछ। महाकाली सन्धिको सन्दर्भमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति निकै चर्चित छ। उनले भनेका थिए सन्धिको कार्यान्वयनपछि नेपालले बिजुली बेच्न सक्नेछ। महाकाली सन्धि कार्यान्वयनको वर्तमान अवस्था हेर्दा लाग्छ नेपाली पक्ष तत्कालीन समयमा कति अल्पज्ञानी थियो। नेपाली पक्षको त्यही अल्पज्ञानको कारण नेपाल महाकाली सन्धिमा ठगिन पुग्यो। महाकाली सन्धिको केन्द्रमा शारदा ब्यारेज, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजना छन्। शारदा ब्यारेजलाई कुनै न कुनै रूपमा नवीकरण गर्नुपर्ने बाध्यतामा भारत थियो। अनि आउँछ टनकपुर बाँध। तत्कालीन समयमा टनकपुर बाँधको सन्दर्भमा नेपाल र भारत बीच सरकारको तहमा समझदारी भए पनि नेपालको सर्वोच्च अदालतले संसदबाट पनि पारित गर्नुपर्ने आदेश दिएपछि सम्झौताले वैधानिकता पाएको थिएन। यही पृष्ठभूमिमा महाकाली सन्धि हुन्छ। सन्धिले शारदा ब्यारेज र टनकपुर बाँध दुवैलाई वैधानिकता दिन्छ, जसबाट नेपाललाई फाइदा नगण्य मात्र छ। तर महाकाली सन्धिकै अर्को खण्ड पनि छ, त्यो हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। पञ्चेश्वरबाट झण्डै 5000 मेगावाट भन्दा बढी बिजुली निकाल्ने र नेपाल र भारतलाई आधा आधा बाँड्ने, 315 मिटरको अग्लो मुख्य बाँध निर्माण गरी पानी भण्डारण गर्ने र त्यसबाट नेपाल र भारतको सुक्खा भूमि सिँचाइ गर्ने, यस्तै उद्देश्य थियो। तर महाकाली सन्धि भएको झण्डै 25 वर्षसम्म पनि पञ्चेश्वरको प्रगति निकै सुस्त छ। सन् 1996 मा नेपाल र भारतका प्रधानमन्त्रीद्वारा महाकाली सन्धिमा हस्ताक्षरपछि सन् 2000 मा नेपाल भारत संयुक्त कार्यालय स्थापना भए पनि 2 वर्षपछि नै कार्यालय बन्द भए। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको DPR को खाका तयार गरिएको थियो। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको DPR को खाका तयार भयो। उता मोदी सन् 2014 मा भारतीय प्रधानमन्त्री भई नेपाल भ्रमणमा आउँदा पञ्चेश्वर अघि बढाउने बाचा गरेका थिए। तर उनको बाचा पनि बाचामै सीमित होला जस्तो देखिन्छ। सन् 2014 मै नेपालले पनि पञ्चेश्वरको EIA प्रतिवेदन तयार गर्यो। सन् 2015 मा पञ्चेश्वर विकास प्राधिकरण स्थापना पनि भयो। सन् 2016 मा संयुक्त DPR को खाका तयार भएपछि अहिले संयुक्त विज्ञ टोलीको तेस्रो बैठक पनि भइसकेको छ। तर प्रत्येक पटकको वार्ताको निष्कर्ष हेर्दाखेरि लाग्छ भारतको दाउ नेपाललाई अलमलमै राख्ने मात्र देखिन्छ। यस तथ्यले के प्रश्न पार्छ भने महाकाली सन्धि गर्नु पछाडि भारतको उद्देश्य महाकाली नदीको पानी नेपाल र भारतले संयुक्त फाइदाका लागि उपयोग गर्नु थिएन। उसको उद्देश्य महाकाली नदीलाई कब्जा गर्नु थियो, जुन पूरा भएको छ र नेपालका शासकको अल्प ज्ञानले होस् वा जानी बुझिकन भएको भए राष्ट्रघातले गर्दा नेपाल र नेपाली कोशी गण्डक सन्धिपछि महाकालीमा पनि ठगिएको छ। भारतले सन्धि अनुसार पञ्चेश्वर त अगाडि बढाएन उसले निर्माण गरेको बाँधबाट नेपाली पक्षलाई दिनुपर्ने पानी दिनको लागि पनि अनेक बहाना गर्ने गरेको छ र उसले गर्नुपर्ने निर्माणका कामहरू पनि उसले प्रभावकारी ढङ्गले गरिरहेको छैन। त्यस्तै नेपाली पक्षले पनि भारतको स्वार्थमा भएको महाकाली सन्धि गर्दै गर्दा महाकाली नदीको मुहानको सन्दर्भमा पनि स्पष्टताको साथ लेख्न
नसकेको कारण अहिले सीमा विवादमा पनि कतै नेपाल तल पर्ने त होइन भन्ने आशंका पनि गरिएको छ। हामी प्रत्येक पटक भारतसँग चुक्दै आएका छौँ। हुन त सन्धिको अवधि 75 वर्षको हुने र प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्न सकिने बताइएको छ। त्यसकारण नेपाल ठगिएको र नेपालीको स्वाभिमानमा ठेस पुगेको यस सन्धिलाई पुनरावलोकन गर्दै हाम्रो स्वाभिमानलाई उच्च राख्न सक्नुपर्छ। दर्शकवृन्द, यहाँहरूले देखि नै हाल्नुभयो यो विषयमा, महाकाली सन्धिकै विषयमा पनि यसलाई पुनरावलोकन गर्नुपर्ने आवाज आज नेपालको संसदमा मात्र होइन सडकमा पनि उठिराखेको छ र 10-10 वर्षमा पुनरावलोकन गर्न सकिने भन्ने प्रावधान पनि राखिएको छ। त्यसकारण पनि भारतसँग महाकाली सन्धि गर्दाखेरि नेपाल जसरी ठगिन पुग्यो, अब हाम्रो प्रधानमन्त्रीले र हाम्रो सरकारले पनि दृढताको साथमा असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्ने समय आइसकेको छ। चाहे त्यो कोशी सम्झौताको कुरा होस् वा गण्डक सम्झौताको कुरा होस् वा महाकाली सन्धिकै कुरा किन नहोस्, यी सन्धिहरूबाट नेपालको जल सम्पदामा भारतले एकलौटी गर्ने र नेपालतर्फ भने नेपाललाई आफ्नै जल सम्पदा, आफ्नै प्राकृतिक स्रोत साधनहरू प्रयोग गर्नबाट वञ्चित गर्ने र कतै न कतै नदीहरूको बहुउपयोग गरेर दुई देशले बराबर फाइदा लिनुपर्नेमा एकलौटे फाइदा लिने पनि गरिराखेको छ। र अब यहाँहरू हामी अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ, जुन रिपोर्टले अहिलेको अवस्थामा चाहिँ के देखाउँछ भन्ने कुरा चाहिँ यो संवादपछि यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि यति बेला हामीसँग अहिले जुन नक्सा हामीले नेपालको संसदले पारित गरेको छ र त्यो नक्साको सन्दर्भमा धेरै कुराहरू आइराखेका छ। अब नेपालभित्र त त्यो आम नागरिकले र नेपालका राजनैतिक दलले पनि बहस गर्नुपर्ने विषय रहेन। लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो भन्ने कुरा प्रमाणित ऐतिहासिक तथ्य र प्रमाणले त्यो पुष्टि गरिसकेको छ। तर भारतसँग चाहिँ भारतलाई वार्ताको टेबलमा कसरी ल्याउने भन्ने विषय चाहिँ र जुन भूमिमा आजको दिनमा पनि भारतीय सेनाहरू त्यहाँ बसिराखेका छन्, भारतले त्यहाँ भोगचलन गरिराखेको छ, उसलाई चाहिँ त्यहाँबाट पछाडि कसरी हटाउने भन्ने प्रश्न अब प्रमुख प्रश्नको रूपमा रहेका छन्। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेकपाको विदेश विभाग उपप्रमुख तथा नेकपाकै केन्द्रीय सदस्य विष्णु रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। अब अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको जुन सरकारले राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्यो, त्यो संविधान संशोधन गर्दै हाम्रो निशान छापमा पनि राख्ने प्रक्रिया अन्तर्गत नै प्रतिनिधि सभाले त्यसलाई पारित गरिसकेको छ। नेपालभित्र त अब त्यो बहस गर्नुपर्ने आवश्यकता रहेन। तर अब भारतलाई चाहिँ वार्ताको टेबलमा ल्याउँदै हाम्रो भूमिमा चाहिँ हामीले नै भोगचलन गर्नको लागि चालिनुपर्ने कदमहरू अब के हो? हामीले सुरुदेखि नै भारतलाई वार्ताका लागि आह्वान गर्दै आएका छौँ। हामीले तपाईँलाई म स्मरण गराउन चाहन्छु, गत नोभेम्बर 2 मा भारतले राजनीतिक नक्सा सार्वजनिक गर्ने बित्तिकै हामीले डिप्लोमेटिक नोट लेखेर त्यसको प्रतिवाद गर्दै विदेश सचिव स्तरीय वार्ताका लागि प्रस्ताव गर्यौँ। दुईचोटि हामीले पत्र नै लेखिसकेका छौँ भने दुईचोटि हामीले भारतलाई यस विषयमा कूटनीतिक नोट पठाएर विरोध जनाइसकेका छौँ। हामीले यो अहिले नक्सा जारी गर्नुपर्ने परिस्थिति पनि भारतका कारणले आएको हो। भारतले समयमै वार्तामा बस्दिएर आपसमा भएका समस्याहरू समाधानका लागि सहमति गरौँ भनेको भए हामी यो निर्णयमा आफै पुग्नुपर्ने थिएन। हामी सहमतिबाट जे जस्तो हुन्थ्यो। यद्यपि हामीलाई पूर्ण रूपमा विश्वास छ यो हाम्रो भूमि हो, तथ्य प्रमाणहरूले हामीलाई यो भूमि हाम्रो भन्ने अधिकार दिएका छन् र हामीले बिल्कुलै तथ्यमा उभिएर यो दाबी गरेका छौँ। तथापि वार्ताको टेबलमा जे सहमति हुन्थ्यो हामी त्यसअनुसार अगाडि बढ्नुपर्ने हुन्थ्यो। जब भारतले हाम्रा जायज मागहरू भएकै कारणले वार्ताको टेबलमा बस्न अस्वीकार गर्ने, आफ्नो पछि कमजोर हुन सक्ने भएको आकलन गरेका कारणले गर्दा वार्तालाई पर धकेल्ने र बीचमा नेपालको भूमिबाट चीनको मानसरोवर जोड्ने रोड उद्घाटन गर्ने जुन काम गर्यो त्यसले आज हामी यो नक्सा जारी गर्ने परिस्थितिमा पुगेका छौँ। तपाईँले भने जस्तै अब नक्सा हामीले जारी गरेका छौँ, त्यो हाम्रो भूमिमा भारतीय आधिपत्य कायम छ। 58 वर्षदेखि करिब 58 वर्ष यता भारतले हाम्रो भूमिमा आफ्नो सेना राखेको छ, त्यहाँका गाउँहरूलाई आफ्नो नियन्त्रणमा लिएको छ। हामीले त्यसको भोगचलन गर्न पाएका छैनौँ। यी सबै कुराको समाधानका लागि हामीले एउटा सुस्पष्ट बाटो तय गरेका छौँ। हामी भारतसँग आवश्यक तथ्य प्रमाण, नक्सा, त्यति बेलाका चिठी पत्रहरू र त्यसपछि धेरै पछिसम्म पनि त्यहाँका मानिसहरूले तिरेको, मालपोत बुझाएको जस्ता प्रमाणपत्रहरू, मतदानमा
भाग लिएको जनगणना भएको जस्ता तथ्य प्रमाणहरूका आधारमा हामी भारतसँग अब वार्ता गर्ने कुरामा त नेपालमा वार्ताबाट नै समस्याको सम्बोधन हुनुपर्छ भन्ने कुरामा नेपाल सरकार आम नागरिकहरू पनि त्यो एकमत नै देखिन्छ। तर वार्ताको लागि भारतको विदेश मन्त्रालयले नेपालको नक्साको लागि त्यो निशान छापमा राख्ने विषयमा चाहिँ संविधान संशोधन भइसकेपछि जसरी उसले प्रतिक्रिया जनाएको छ त्यसको आधारमा त भारत सजिलै वार्तामा आइहाल्ला भनेर विश्वास गर्न सकिने आधार छैन। सरकारले भारतलाई वार्तामा बस्नको लागि कसरी बाध्य पार्न सक्छ? भारतसँग अर्को कुनै विकल्प छैन, किनभने हामीले अरू आफ्नो इच्छाले बदल्न वा बनाउन सक्छौँ होला, छिमेकी हामीले परिवर्तन गर्न सक्दैनौँ। यो कुरा भारत जस्तो देशलाई हामीले भनिरहनु पर्दैन। आज भारतले विश्वको एउटा महाशक्ति हुने आकाङ्क्षा पालेर अगाडि जुन बढिरहेको छ उसका छिमेकहरूको सम्बन्ध हेर्नुहुन्छ भने सबै छिमेकीसँग उसको समस्यापूर्ण सम्बन्ध रहेको देखिन्छ। नेपाल जस्तो मित्रवत परम्परागत ढङ्गले चाहिँ सहज सम्पर्क रहेको, जनस्तरमा पनि सम्पर्क रहेको, खुला सीमा रहेको मुलुकसँग पनि उसले मित्रतापूर्ण व्यवहार गर्दैन, सानाभन्दा साना समस्या समाधानका लागि पनि ऊ तत्पर हुँदैन भने हामीले भारतलाई त्यस्तो गर्छ भन्ने अहिले हामी कल्पना गर्न पनि चाहँदैनौँ। हामीले वार्ताका लागि भारतलाई लिखित रूपमा आग्रह गरेका छौँ र हामी विश्वास गर्छौँ भारतले अन्तर्राष्ट्रिय प्रचलन, कूटनीतिक अभ्यास, दुई देशबीचको सहमति, दुई देशबीचका स्थापित संयन्त्र, मान्यता, प्रधानमन्त्री तहमा भएका वार्तापछिका संयुक्त वक्तव्य र अहिलेसम्मका संयुक्त आयोगहरूका बैठकहरूका निर्णय अनुसार पनि भारतमा बस्नै पर्छ, बस्छ। र मलाई विश्वास छ नेपाल सरकारले। तर अहिले भारतले जसरी प्रतिक्रिया जनाइराखेको छ, चाहे त्यो हिजोको त्यहाँको विदेश मन्त्रालयको प्रतिक्रिया होस्, त्योभन्दा अगाडि पनि उसले चाहिँ यो कोरोना भाइरसको जुन सङ्क्रमणको स्थिति छ त्यसपछि मात्रै स्थिति सामान्य भइसकेपछि वार्ताको लागि गरेको कुरा अथवा पछिल्लो समय नेपाल सरकारले नै वातावरण बनाउनु पर्ने कुरा, अझै पछिल्लो समय त केही सञ्चार माध्यममा भारतीय सञ्चार माध्यममा आइराखेको कुरा, यो सरकार कम्युनिस्ट सरकार नेपालमा भइराखेका बेलासम्म चाहिँ भारतसँगको सम्बन्ध सामान्य हुन सक्दैन। त्यसकारणले गर्दाखेरि सरकारकै विकल्पको विषयमा पनि त्यहाँ बहस भइराखेको छ। अब यस्तो अवस्थामा चाहिँ हाम्रो सरकारले गरिराखेको छ कि विगतको इतिहासको कुरा मात्र नगरौँ, भविष्यलाई हेर्दाखेरि चाहिँ तपाईँले यो चाहिँ अत्यन्त हास्यास्पद, अमर्यादित र अर्काको सार्वभौमसत्तामाथि आक्रमण गर्ने कुरा हुन्छ। नेपालमा कस्तो सरकार बनाउने, के बनाउने, निर्वाचनबाट नेपाली जनताले फैसला गरिसकेका छन्। मित्र राष्ट्रको हिसाबले हामीले भारतसँग, चीनसँग, अरू हाम्रा मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ, हामी हाम्रो स्थापित मान्यता, संविधान, पञ्चशीलका सिद्धान्त, असंलग्न परराष्ट्र नीतिका आधारमा चल्छौँ। भारतले यसमा केही पनि चिन्ता गर्नु पर्दैन। जहाँसम्म भारतले हामीसँग वार्ता नगरेको अथवा चाहिँ हाम्रा प्रस्तावहरूलाई महत्त्व नदिएको कुरा चाहिँ यसमा हामीलाई पनि आश्चर्य लागेको छ। किनभने भारतले तपाईँले अघि उल्लेख गरे जस्तै पहिलो वक्तव्यमा कोभिड इमर्जेन्सी सकिएपछि वार्ता गर्नका लागि तयार छौँ भनेको छ भने दोस्रो वक्तव्यमा नेपाली राजनीतिक नेतृत्वले वार्ताको वातावरण बनाउनेछ भनेको छ। हामीले वार्ताको वातावरण बनाएका छौँ, हामीले राष्ट्रिय सहमति कायम गरेका छौँ। विगतमा के गर्ने गरेको थियो भन्दाखेरि नेपालमा केही समस्या सिर्जना गर्नु पर्यो, यहाँ केही काम हुन दिनु भएन भने नेपालका राजनीतिक दलहरूको बिचको विवादलाई देखाउने गरिएको थियो। उदाहरणका लागि 2015मा हामीले संविधान बनाउँदा जुन भारतले नाकाबन्दी लगाए त्यसको लागि मोहरा हाम्रा नेपालमै रहेका केही मधेस केन्द्रित दलहरूलाई अगाडि सारिएको थियो। ती दलहरूले विरोध गरे भन्ने नाममा नाकाबन्दी थोपरिएको थियो हामीमाथि। यसचोटि हामीले कुनै पनि छिद्र छोडेका छैनौँ, हामीले कुनै पनि कसैलाई खेल्नका लागि मौका दिएका छैनौँ। यो राष्ट्रिय एकताको वातावरणलाई भारतले पनि बुझ्नुपर्छ। किन नेकपासँग तीव्र मतभेद भएका पार्टीहरू पनि आज नेकपाको सरकारले अगाडि सारेको यो प्रस्तावको पक्षमा खुलेर अगाडि आए। अझ हामीले भन्दा पनि मुखर ढङ्गले आफ्ना पीडाहरू सहित व्यक्त गर्दै किन यो प्रस्तावको पक्षमा उभिए भन्ने कुरा त भारतले बुझ्नुपर्छ। स्वतन्त्रपूर्वक बोल्न दियो भने, स्वतन्त्रपूर्वक आफ्नो निर्णय गर्न दियो भने नेपालका राजनीतिक दल र तिनका नेताहरू आफ्नो राष्ट्रियताका मामलालाई असाध्यै माया गर्छन् र कोही भन्दा कम छैनन् भन्ने कुरा यो प्रकरणले देखिएको छ। यो राष्ट्रिय माहौललाई बुझेर, यो नेपालमा निर्माण भएको जुन जनमत छ त्यसलाई बुझेर, नेपालका राजनीतिक शक्तिहरू बीच निर्माण भएको राजनीतिक विश्वासको वातावरणलाई बुझेर भारतले कुनै एक दल, व्यक्ति विशेष वा कसैसँग व्यवहार गर्ने होइन, नेपाल राष्ट्रसँग, नेपाल राष्ट्रको वैधानिक प्रतिनिधिको रूपमा नेपाल सरकारसँग व्यवहार गर्नुपर्छ, वार्ता गर्नुपर्छ र समस्या समाधानका लागि अवसर दिनुपर्छ। अब अहिले नेपालभित्रै पनि जो हिजोको दिनमा सीमाको सन्दर्भमा चाहिँ र यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको सन्दर्भमा पनि आवाज उठाइराख्ने जो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले पनि टिप्पणी गरिराखेको विषय, सरकार चाहिँ पहिला नक्सा जारी गरेर त्यो संशोधन प्रस्ताव दर्ता गराइसकेपछि चाहिँ बल्ल यो प्रमाणहरू खोज्नको लागि चाहिँ समिति गठन गर्यो, सरकार चाहिँ उल्टो बाटोमा लाग्यो भन्ने कुरा आइराखेको छ। भारतका सञ्चार माध्यमले यो मजाकको रूपमा प्रस्तुत गरिराखेको छ। नेपालभित्रै पनि सरकार किन यसरी उल्टो बाटो हिँड्या होला भन्ने चाहिँ जिज्ञासा छ। यथार्थ के हो? यसलाई बनाइएको छ, यहाँ अरू केही विषय नपाएपछि यसलाई विरोधको विषय बनाइयो जस्तो लाग्छ मलाई। यो हाम्रा राजनीतिक वार्ता गर्ने व्यक्तित्वहरू, कूटनीतिक वार्ता गर्नुपर्ने व्यक्तित्वहरू आफैमा सम्पूर्ण रूपमा पोख्त हुनुहुन्न।
भारतमा अरू देशमा पनि हेर्नुभयो भने यस्ता खालका स्थायी थिङ्क ट्याङ्कहरूको प्रबन्ध गरिएको हुन्छ। कुनै एक देशसँगको विषयमा कुरा गर्नुभयो भने त्यसैका विषयमा वर्षौँदेखि अध्ययन अनुसन्धान गरिरहेका व्यक्तिहरूको समूहले पछाडिबाट सहयोग गरिरहेको हुन्छ। मोदीलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा त कति थाहा होला र। गुजरात एउटा राज्यको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ केन्द्रको एकचोटि सांसद पनि बन्नुभएको थिएन। तर जब उहाँले भारतको नेतृत्व गर्ने अवस्था आयो त्यसका पछाडि कति धेरै गृह कार्य भएको होला। अहिले उहाँको जुन वक्तव्य हुन्छ, बोलाइ हुन्छ, त्यसका पछाडि कति धेरै मानिसहरूको मेहनत होला। त्यसै गरी हामीले अहिले चाहिँ भारतसँग वार्ता गर्दाखेरि हामीसँग पर्याप्त अझै पनि प्रमाणहरू नहुन पनि सक्छ। नहुन भनेको मतलब चाहिँ जस्तो हामीले 1815 को सुगौली सन्धिलाई हामीले मुख्य आधार बनाएका छौँ, त्यसपछिका पत्राचारहरूलाई बनाएका छौँ, तर कतिपय नक्साहरू हामी त त्यति बेला जारी गरेका थिएनौँ नि। अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट लिनुपर्ने होला, ब्रिटिस लाइब्रेरीबाट लिनुपर्ने होला, रुसमा, फ्रान्समा भएको, जर्मनीमा भएको नक्साहरूमा त्यो बेलाको कुरा उल्लेख भएको हामीले पाएका छौँ। सकभर त्यसलाई आधिकारिक रूपमा ओरिजिनल कपी माग्नुपर्ने होला, भएन भने पनि तर यही कुरा पनि गोप्य रूपमा सरकारले गर्नुपर्ने कुरामा चाहिँ यहाँहरूले त्यो मन्त्री परिषदमै लगेर निर्णय नै गरेर त्यो बाहिर जसरी प्रस्तुत भइराखेको छ, यसले त नेपालभित्रै पनि यो कुरालाई चाहिँ त्यति जायज रूपमा लिइराखेको अवस्था छैन, जो चाहिँ सरकारको कदम स्वागत गरिराखेको छैन। त्यसले बिग्रेको छैन। हामीसँग कुनै प्रमाणै नभएर अब तिनीहरूले ल्याएर हामीले चाहिँ दाबी गर्न खोजेको होइन। मैले अघि भने हामीले के आधारमा दाबी गर्यौँ भन्ने कुरा मैले उल्लेख गरेँ। त्यसलाई सहयोग गर्नका लागि सरकारको जुन यो नीति अध्ययन प्रतिष्ठान छ, PRI भन्छ, त्यसको प्रमुखको संयोजकत्वमा टोली बनाउँदाखेरि के भयो त त्यसले चाहिँ आवश्यक प्रमाणहरू ल्याउँछ, आवश्यक चाहिँ थप मद्दतहरू गर्छ। त्यहाँ कस्तो खालको चाहिँ नेगोसिएसनमा हामीले चाहिँ थप रूपमा जाने भन्नेमा चाहिँ सरकारलाई त्यसले स्थायी रूपमा चाहिँ एउटा इनपुट दिन्छ। त्यसले गर्दा नकारात्मक केही भएको छैन। अनि यो अहिले जसरी यहाँले कुराकानी गरिराख्नु भएको छ, यो सीमाकै सन्दर्भमा चाहिँ जुन समिति बनाइयो त्यसमै पनि नेपालभित्रकै राजनैतिक दलहरूले चाहिँ त्यो समितिमा पनि जसरी सहभागिता हुनुपर्ने थियो, नेपालको भौगोलिक विविधता जुन छ, नेपालको जातीय विविधता जुन छ, त्यो अनुरूप चाहिँ भएन भन्ने कोणबाट पनि केही तर्कहरू आइराखेका छ। यसलाई चाहिँ कसरी हेर्नु? त्यस कुरालाई म सकारात्मक रूपमा लिन्छु। हाम्रो राष्ट्र जस्तो छ, जस्ता यहाँ विविधताहरू छन्, जसरी हामी विभिन्न थरी मिलेर यहाँ बसेका छौँ, त्यसको प्रतिनिधित्व हाम्रा राष्ट्रिय योजना, सङ्कल्प, राष्ट्रिय नेतृत्व अनुहारहरूमा त्यो कुरा झल्किनुपर्छ। हामीले यसअघि भारतसँगका 1950 को सन्धि लगायतका विषयमा कुरा गर्न प्रबुद्ध व्यक्तिहरूको समूह बनायौँ। त्यसमा पनि हामीले एउटा ठुलो समुदायलाई समेट्न सकेनौँ। अर्थात् मधेसी समुदायबाट 4 जना मध्ये 1 जना पनि व्यक्ति रहेन। त्यसबेला पनि आवाज उठेको थियो, जुन आवाज नाजायज होइन, म त्यसलाई जायज भन्छु। हामीले जब यो राष्ट्र हामी सबैको हो, यो राष्ट्रको प्रत्येक एक इन्च जमिन हामी सबैका लागि बराबर महत्त्वपूर्ण छ भने सबैको सामूहिक बुद्धि, विवेक प्रयोग र त्यसको अनुभूति र अपनत्वका आधारमा हामीले निर्णय गर्न सक्दा त्यसको सर्वस्वीकार्यता बढ्छ। अहिले पनि 9 जनाको कार्यदल बनाउँदा 1 जना पनि मधेसबाट नराख्नु यो चाहिँ राम्रो कुरा होइन, यसलाई म गलतै भन्छु। तर यसले चाहिँ हाम्रो राष्ट्रिय प्रमाणहरू जुटाउने कुरामा चाहिँ असर नगरोस्। तर आगामी दिनमा यस्ता खालका समितिहरू बनाउँदाखेरि सबैले आफ्नो त्यहाँ अनुहार प्रतिबिम्बित भएको, आफ्नो समुदायको, आफ्नो भेगको, क्षेत्रको, आफ्नो चाहिँ पहिचानको अनुभूति खोज्छ, त्यसलाई पनि नजरअन्दाज नगरियोस् भन्ने कुरा म पनि जोरदार रूपमा माग गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विष्णु रिजाल, नेकपाको विदेश विभाग को उपप्रमुख हुनुहुन्छ र नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले अब सीमाको सन्दर्भमा पछिल्लो समय जुन हामीले नयाँ नक्सा सार्वजनिक गरेका छौँ, त्यो सार्वजनिक भइसकेपछि चाहिँ आजको दिनमा पनि त्यहाँ कब्जा भारतकै छ, भोगचलन भारतले गरिराखेका छ, नेपालको स्वामित्वमा भएको र नेपालले आफ्नो भनेर दाबी गरिराखेको भूभागबाट चाहिँ हामीले भारतीय सुरक्षाकर्मी र त्यहाँ रहेको भारतीय प्रशासनलाई कहिलेदेखि हटाउने र त्यो प्रक्रिया कहिलेदेखि सुरु हुन्छ भन्ने सन्दर्भमा चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको सुरुवातमा यहाँहरूलाई हामीले महाकाली सन्धिको सन्दर्भमा चाहिँ रिपोर्ट प्रस्तुत गरेका थियौँ र महाकाली सन्धिको विषयमा पछिल्लो समय जसरी कुराकानी भइराखेको छ कि यसको जो यो सन्धिलाई त्यति बेला चाहिँ संसदबाट पारित गराउनको लागि परेका छन् उनीहरूले पनि माफी माग्नुपर्छ र यसमा चाहिँ राष्ट्रघात भएको भन्ने कुरा पनि आइराखेको छ। त्यो संसदभित्र नै त्यो कुराहरू आइराखेको छ। यसै विषयवस्तुलाई समेटेर हामीले तयार पारेको खास गरी कुन पृष्ठभूमिमा महाकाली सन्धि भएको थियो, योभन्दा अघिल्लो रिपोर्टमा यहाँहरूलाई हामीले कसरी ठगियो नेपाल भन्ने प्रस्तुत गऱ्यौँ। अबको रिपोर्टमा चाहिँ कुन पृष्ठभूमिमा भएको थियो यो रिपोर्ट हेर्नुहोस्। महाकाली सन्धि नेपाल र भारत बीच महाकाली नदीको पानी उपयोगका लागि भएको सम्झौता हो। तर सन्धिबाट नेपाल ठगिएको मात्र छैन, स्वाभिमान समेत गुमाएको छ। महाकाली सन्धि विक्रम सम्वत 2052 साल माघ 29 गते भएको थियो र सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री
शेरबहादुर देउबा र भारतको तर्फबाट भारतका तत्कालीन प्रधानमन्त्री नरसिंह रावले हस्ताक्षर गरेका थिए। सन्धिको कार्यान्वयनको वर्तमान अवस्थाको विश्लेषण गर्नुभन्दा पहिले यसको पृष्ठभूमिबारे जानकार हुनु आवश्यक छ। सन् 1916 देखि नै तत्कालीन ब्रिटिस भारत र राणा प्रधानमन्त्री चन्द्र शमशेर बीच शारदा ब्यारेज निर्माणको सन्दर्भमा कुराकानी भइरहेको थियो। सन् 1920 मा कुरा मिल्यो र सन् 1928 मा शारदा ब्यारेजको निर्माण सम्पन्न भयो। अनि बल्ल आउँछ टनकपुर बाँध निर्माणको प्रसङ्ग। भारतले नेपाललाई असर गर्ने गरी टनकपुर बाँधको निर्माण गर्यो। उसलाई टनकपुरमा निर्माण भएको विद्युत गृहको उत्पादन क्षमता बढाउनको लागि नेपाली भूभागको आवश्यकता पर्यो, जसको लागि उसले नेपालमा बहुदल आएदेखि नै पहल गर्न थाल्यो। तर उसको पहलले सार्थकता पाउन सकेको थिएन। जब नेपालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए, उनले भारतले चाहे बमोजिम नै टनकपुर बाँधका लागि नेपाली भूमि उपयोगको लागि अनुमति दिए। तर नेपालमा त्यसको विरोध भयो। विषय सर्वोच्च अदालत पुग्यो। अदालतले नेपाली भूमि सम्बन्धित दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि आदेश दियो। प्रधानमन्त्री कोइरालाले संसदमा दस्तावेज प्रस्तुत भन्दा पनि मध्यावधि निर्वाचनको आह्वान गरे, जहाँ कांग्रेस हार्यो तर एमाले विजय हासिल गर्यो। उसले टनकपुर बाँधको समस्यालाई पनि सम्बोधन गर्ने गरी महाकाली नदीको समग्र उपयोगको सन्दर्भमा प्रस्ताव भारत समक्ष प्रस्तुत गर्यो। यसैबीच नेपालमा मनमोहन अधिकारीको सरकारपछि शेरबहादुर देउबा सत्तामा आए र उनकै नेतृत्वमा महाकाली सन्धि भयो। महाकाली सन्धि हुँदा देशको प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने प्रमुख प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल। तत्कालीन नेकपा एमालेमा सन्धिको सन्दर्भमा विवाद हुँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली महाकाली सन्धिका कट्टर समर्थक थिए। त्यति बेला नै महाकाली सन्धि राष्ट्रहितमा छ वा छैन भन्ने विषयमा निकै पेचिलो बहस भएको थियो। अहिले फर्केर सन्धिलाई हेर्दा भारतको छलछाम प्रष्ट देखिन्छ। दर्शकवृन्द, आजको दिनमा महाकाली सन्धिको सन्दर्भमा विश्लेषण गर्दा र त्यस सन्धिमा गर्ने भनिएका काम र आजको यथार्थ हेर्दाखेरि नेपाल ठगिएको र त्यति बेला जो व्यक्तिले उक्त सन्धि गर्नको लागि नेपालमा त्यो माहौल निर्माण गरेका थिए उनीहरूले भने अनुरूप चाहिँ नभएको र नेपाली नागरिक पनि ठगिएको चाहिँ प्रष्ट देखिन्छ। त्यसकारणले गर्दाखेरि यो सन्दर्भमा पुनरावलोकन होला वा नहोला भन्ने विषय आजको दिनको त्यो प्रतीक्षाको विषय पनि रहेको छ। किनकि आजको दिनमा नेपालको प्रधानमन्त्रीको रूपमा रहनुभएका केपी शर्मा ओली त्यति बेला महाकाली सन्धि हुनुपर्ने, महाकाली सन्धि गराउनको लागि त्यसको कट्टर समर्थकको रूपमा पनि रहनु भएको थियो र त्यसको साथसाथमा त्यति बेला नै तत्कालीन उहाँको पार्टी पनि विभाजित भएको अवस्था पनि थियो। अब भने उहाँकै काँधमा आइपुगेको छ कि महाकाली सन्धिको सन्दर्भमा भएको जुन गल्ती थियो त्यो सचिन्छ वा सचिँदैन भने त्यो प्रतीक्षाको विषय छ। अब यहाँहरूलाई हामी फेरि सीमाकै विषयतर्फ केन्द्रित गराउन चाहन्छौँ। सीमाको विषयमा सबैभन्दा बढी मुख्य रूपमा र नेपालको सीमा अतिक्रमणको सन्दर्भमा बारम्बार आवाज पनि उठाइराख्नु भएका र लिम्पियाधुरा लिपुलेक र कालापानीको सन्दर्भमा पनि निकै जोरदार रूपमा उहाँले चाहिँ आवाज उठाइराख्नु भयो। आजको दिनमा नेपालभित्र त्यो कुरा स्थापित भएको छ र नेपालको सरकारले नयाँ नक्सा पनि सार्वजनिक गरिसकेको अवस्था छ र त्यसलाई संविधानले पनि अंगीकार गरिसकेको अवस्था चाहिँ आजको दिनमा रहेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बुद्धिनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। मैले सुरुवातमै यहाँ निकै लामो समयदेखि खास गरी सञ्चार माध्यममा लेख्नेदेखि अन्तर्वार्ताहरूदेखि विभिन्न सार्वजनिक फोरमहरूमा पनि नेपालको नक्साको विषयमा चाहिँ लगातार आवाज उठाइदिएर राख्नु भएको, आज यहाँले जुन सपना अथवा जुन सङ्घर्ष गर्नुभएको थियो त्यसलाई चाहिँ नेपालको संसदले पनि अंगीकार गरेको छ, संविधानको अङ्ग बनेको छ। त्यो महसुस हिजोको दिनमा चाहिँ जसरी संसदले एकमतले पारित गर्यो त्यति बेला चाहिँ यहाँको अनुभव कस्तो रह्यो, त्यहाँबाट सुरुवात गरौँ। यो त राष्ट्रियताको निमित्त, नेपालको स्वाधीनताको निमित्त, नेपालको भौगोलिक अखण्डताको निमित्त चाहिँ नेपाली जनता एकजुट भए भन्ने सन्देश गएको छ। हेर्नुहोस्, यो एकदम यो अभूतपूर्व सहकार्य हो। अब संसदमा 258 जना सांसद उपस्थित भएकोमा सम्पूर्णले चाहिँ पक्षको चाहिँ तर्फमा चाहिँ भोट दिए। अब विपक्षमा शून्य भयो। त्यस कारणले गर्दाखेरि यो अभूतपूर्व नै सहकार्य हो। यसले चाहिँ विश्वमा के सन्देश गयो भनेदेखि सिमानाको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा नेपाल एकजुट, एकमत, एक स्वर रहेछ भन्ने कुरा सन्देश विश्वमा गएको छ भन्ने मैले ठम्याएको छु।
अब नेपालको तर्फबाट त हामीले हाम्रो संसदले र हाम्रो संविधानमा पनि त्यो कुरालाई स्वीकार गरिसक्यौँ। तर यो विषय आजको दिनमा हामीले छलफल गर्दै गर्दाखेरि पनि हाम्रो भूमिमा भारतीय सुरक्षाकर्मीको उपस्थिति रहेको छ, उनीहरू परेड खेलिरहेका छन्, उनीहरूको प्रशासनको त्यहाँ उपस्थिति रहेको छ, त्यहाँ रहेका जो नागरिकहरू छन् उनीहरू भारतका विभिन्न सुरक्षा निकायमा प्रशासनमा उच्च ओहदामा पुगेको भन्ने खबर पनि पछिल्लो समय आइराखेको छ। यो सन्दर्भमा त्यो भूमिमा हाम्रो भोगचलन स्थापित गर्नको लागि चाहिँ अब हामीले गर्नुपर्ने कामहरू के रहेको छ? हो, हामीले नक्सा चाहिँ प्रकाशित गरिसक्यौँ। हाम्रो अब सार्वभौमता भएको सुगौली सन्धिले अंकित गरेको लिम्पियाधुरासम्मको चाहिँ नक्सा हामीले प्रकाशित गरिसक्यौँ। अब जमिनमा भोगचलन गर्नु छ, जुन चाहिँ भारतले सन् 1962 देखि अकुपाई गरिराखेको छ, हठात कब्जा गरिराखेको छ। अब यो सम्बन्धमा म चाहिँ के भन्छु भने आजको दिनमा नेपाललाई एउटा अवसर प्राप्त भएको छ, जुन चाहिँ अवसर यो हाम्रो अकुपाई भएको जमिन फिर्ता लिने। यो अवसरको साथसाथै यसको साथमा चुनौती पनि आएको छ। हेर्नुहोस्, अब यो चुनौती भनेको मतलब त्यत्तिकै मात्रामा लडतरो तरिकाले यो अब भारतीयहरू उठेर जाँदैनन् मेरो विचारले। त्यस कारणले यो चुनौतीलाई सामना गर्नको निमित्त चाहिँ नेपालले बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो चातुर्यता, आफ्नो कौशलता र अनि त्यसपछि कूटनीतिमा एउटा चाप्लुसीपूर्ण कूटनीति यसलाई अवलम्बन गरेर भारतको मुहार पनि कालो नहुने गरेकन र त्यहाँबाट भारतीय फौज सर्लक्क उठाउने प्रबन्ध चाहिँ गर्नुपर्छ। यसको निमित्त म के भन्छु भने भारत पनि विश्वको एउटा ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ। त्यसकारणले उसको छविमा पनि कालो नहुने गरिकन हामी नेपालीले पनि एउटा वातावरण बनाइदिनु पर्छ। ठिक छ, अब नेपालीले हामीले आजको दिनमा हाम्रो सरकारले बनाउने वातावरणको सन्दर्भमा एकछिनपछि आउँला। त्योभन्दा अगाडि चाहिँ यहाँले अगाडि जुन उल्लेख गर्नुभयो यो निकै चुनौतीपूर्ण छ। भारतबाट चाहिँ त्यो भूमि आजको दिनमा पनि रणनीतिक रूपमा उनीहरूको लागि महत्त्वपूर्ण भएको, त्यसकारणले गर्दाखेरि हामी त्यो ठाउँबाट हट्नु हुँदैन भन्ने कुरा त्यहाँ चाहिँ बडो त्यहाँका पूर्व जर्नेलहरूदेखि लिएर विभिन्न पत्र पत्रिकाले लगातार उल्लेख गरिराखेका छन्। त्यताबाट आउन सक्ने चुनौतीहरू चाहिँ के हुन् र त्यसलाई ट्याकल गर्नको लागि, त्यसलाई सामना गर्नको लागि चाहिँ हाम्रो तयारी चाहिँ कस्तो हुनुपर्छ? पहिले चाहिँ चुनौतीहरू के छन् त्यहाँबाट यहाँले बताइदिनु पर्यो। चुनौती भनेको चाहिँ खास गरेर उनीहरूले ओगटेर बसेको भूभाग भएको हुनाले गर्दाखेरि लडतरो तरिकाले यो समाधान हुँदैन। यसलाई चुनौतीको रूपमा लिनुपर्दछ र अनि अब यो चुनौतीलाई चाहिँ अवसरमा फेरि परिवर्तन गर्नको निमित्त चाहिँ हामीले वार्ताद्वारा समाधान गर्नुपर्छ। भारतलाई वार्तामा ल्याउने प्रबन्ध चाहिँ गर्नुपर्छ। अहिले पनि भारतले वार्ता गर्दिन भनेको छैन। हेर्नुहोस्, अब जब नेपालले 20 मेको दिनमा चाहिँ नेपालको नक्सा प्रसारित गर्यो, त्यही दिनमा चाहिँ भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भनेका थिए यो एकतर्फी तरिकाले नक्सा नेपालले गर्यो, त्यसकारण मन्जुर छैन भनेर भनेका थिए है। तर यसको 8 दिनपछि हेर्नुहोस्, अब आएर फेरि तिनै अब अनुराग श्रीवास्तवले के भने भनेदेखि चाहिँ सकारात्मक पहल गरिएमा चाहिँ अब सीमा सम्बन्धमा नेपालसँग वार्ता हुन सक्दछ। यस वार्ताको लागि रचनात्मक र सकारात्मक वातावरण दुवैतर्फबाट ल्याउनु पर्छ भनेर भनिएको छ। त्यसकारण वार्ताको कुरा हो। अहिले म यहाँ जोड्न खोजेको कुरो, लिपुलेख मार्ग उद्घाटन गर्ने भारतीय रक्षा मन्त्री राजनाथले पनि हेर्नुहोस् 8 मेमा उद्घाटन गरेका थिए। आएर 30 मेको दिनमा उनै रक्षा मन्त्री भारतीले के भने भनेदेखि नेपालसँग लिपुलेख लगायतको सीमा विवाद संवादद्वारा समाधान हुन सक्छ भनेर भने। त्यसको 3 दिनपछि फेरि उनले 2 जुनमा के भने भनेदेखि हेर्नुहोस्, अब समस्या वार्ताबाटै सुल्झिन्छ र नेपाललाई कुनै आरोप लगाउने पक्षमा आफू नभएको भन्ने कुरा गरेपछि त वार्ताको कुरा आयो नि। त्यस कारणले गर्दाखेरि जुन भूमि हाम्रो भूमि भारतीय सेनाले अकुपाई गरिरहेको छ, अब वार्ता तर अब उहाँ खास गरी भारतबाट चाहिँ यहाँले जुन वार्ताको कुराकानी गर्नुभयो त्यहाँबाट आइराखेको छ। पहिलो यहाँले जुन उल्लेख गर्नुभयो त्यति बेला यो कोरोनाको संक्रमण चाहिँ सामान्य स्थितिमा गइसकेपछि वार्ता गर्ने भनेको थियो, त्यो कहिले भन्ने कुरा अमूर्त रह्यो। अर्को कुरा भनेको नेपालले वातावरण बनाउनु पर्ने भन्ने कुरा छ। त्यो कुरामा पनि अब कस्तो प्रकारको वातावरण उनीहरूको लागि बनाइदिनु पर्ने हो, त्यसपछि उनीहरू वार्तामा त्यति बेला पनि अमूर्त छ। राजनाथ सिंहकै कुरा अथवा बिजेपीकै नेताहरूको कुराकानी सुन्दाखेरि पनि नेपाललाई चाहिँ आफ्नो पोल्टाबाट बाहिर जान नदिनको लागि वार्ताको कुरा गरिराख्ने, तर वार्तामा कहिले बस्ने भन्ने कुरामा चाहिँ
अलमलमा राखिराख्ने, यो त नेपाललाई अलमलाई मात्र रहने जस्तो देखियो नि त। यस्तो अवस्थामा चाहिँ वार्ताको टेबलमै उनीहरूलाई ल्याउनको लागि चाहिँ के गर्नुपर्छ? हो, अब हाम्रो नेपाल तर्फबाट वार्ता गरौँ भनेर भन्दाखेरि कोरोना भाइरसपछि वार्ता गरौँ भन्यो, तर अब भारत र चीनको बिचमा चाहिँ प्रत्यक्ष तरिकाले पनि वार्ता भइसक्यो होइन, भाइबर मात्र। अब यो हिजो आजको मिडिया मार्फत होइन कि प्रत्यक्ष पनि दुई देशका सेनाहरूले चाहिँ उनीहरूले कुराकानी गरिसके भनेदेखि कुरा गर्न सकिन्छ प्रत्यक्ष अथवा भाइबरबाट। र यसको निमित्त चाहिँ अब नेपालले पनि अब संविधान सभा हाम्रो पार्लियामेन्टबाटै पास भइसकेको हुनाले गर्दाखेरि अब केही दिनभित्रमा चाहिँ सम्मानीय राष्ट्रपतिज्यूले यसमा लाल मोहर लाउनुहुन्छ होला। त्यसपछि चाहिँ मेरो विचारले दबाब सृजना हुन्छ। अर्को कुरो अहिले विश्वमा हेर्नुहोस्, विश्वका भारतका मित्र देशहरू पनि नेपालका मित्र देशहरू पनि अहिले के पक्षमा छन् हामीले वेबसाइटमा हेऱ्यौँ भनेदेखि चाहिँ वार्ताद्वारा मिल्नुपर्छ भनेर। यो पनि भारतलाई एउटा दबाब हो नि। त्यस कारणले गर्दाखेरि अन्ततः नेपालले बराबर घचघच्याउँदाखेरि वार्ता सुरु हुन्छ, वार्ता गर्नुपर्छ। तर वार्ता गर्नलाई तयारीको लागि हामीले चान्चुने ढङ्गले तयारी गरेर हुँदैन। म त के भन्छु भनेदेखि पुरानो उखान अनुसार स्यालको शिकारमा बाघको खजाना बोकेर जानुपर्छ, त्यस्तो प्रकारको हाम्रो होमवर्क। अब यहाँले जुन तयारीको कुराकानी गरिराख्नु भएको छ, आजको दिनमा नेपाल सरकारको तयारी हेर्दाखेरि चाहिँ पहिले चाहिँ हामीले नक्सा जारी गरिसक्यौँ, त्यसपछि सरकारले फेरि त्यो कुरालाई संसदमा ल्यायो, संशोधनको लागि प्रतिनिधि सभाबाट पनि त्यो पारित भइसकेको छ। अनि यही प्रक्रियामा चाहिँ हामी प्रमाण खोज्नको लागि, सङ्कलन गर्नको लागि चाहिँ एउटा समिति निर्माण गरेका छौँ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो हामी ठिक दिशातर्फ, हाम्रो तयारी ठिक दिशातर्फ, हाम्रो नेतृत्वले परिपक्व निर्णयहरू गरिराखेका छ कि छैन यो समयमा? यो चाहिँ अलिकति कमजोरी कुरा गर्यो। तर म जुन विज्ञ समूहको संयोजकसँग नै मेरो कुराकानी भयो, आजै कुराकानी भयो अघि। अब यो सञ्चार माध्यममा जसरी मेसेज जानुपर्ने हो त्यो मेसेज गएन, प्रमाण सङ्कलन भन्ने हुँदै होइन। यो त रणनीति, वार्ताको निमित्त रणनीति तयार गर्ने, स्ट्राटेजी तयार गर्ने, कौशलता तयार गर्ने कुरो हो यो। त्यस कारणले बाहिर मिडियामा चाहिँ गलत मेसेज गएछ भन्ने कुरा आयो, मलाई पनि त्यही लाग्यो। किनभनेदेखि हामी त प्रमाण सङ्कलन गरेर प्रमाणका आधारमा नक्सा प्रकाशित गरिसक्यौँ भने अब वार्ता कसरी गर्ने, सौहार्दपूर्ण तरिकाले कसरी गर्ने, हामी कसरी होमवर्क गर्ने, कसरी तयारी हुने भन्ने कुरो छ। त्यही कुरोमा आधारित हुन्छ हेर्नुहोस्। र जुन अब मलाई लाग्छ जुन अब मिडियामा आयो प्रमाण सङ्कलन भन्ने कुरा, यो चाहिँ मेरो विचारले परराष्ट्र मन्त्रालयले अलिकति यसलाई चाहिँ अब सुधार गर्नुपर्छ। मिडियामा मिडिया भनेको सशक्त हुन्छ, त्यस कारणले गर्दाखेरि एउटा कुनै बोल्दाखेरि चाहिँ अब विश्वभर पनि पुग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो अहिले मैले जाने अनुसार, मैले अहिले आज बुझे अनुसार चाहिँ यो विज्ञ समिति चाहिँ प्रमाण सङ्कलन गरेर लाल पूर्जा तिरेको रसिद सङ्कलन गर्ने होइन कि त्यस्ता सङ्कलित पहिल्यै सङ्कलन भइसकेका प्रमाणलाई केलाएर अब रणनीति बनाउने हो, हाम्रो स्ट्राटेजी बनाउने हो, हाम्रो कुटनीति बनाउने हो। त्यो कुटनीतिको दस्तावेज अनुसार पदाधिकारीहरूले अगाडि बोल्ने कुरो हो। र मैले बुझे अनुसार चाहिँ दस्तावेज बनाउने नै ठुलो कुरो हो यो। अब भनिसकेपछि हाम्रो रणनीतिकै सन्दर्भमा चाहिँ अब कस्तो रणनीति लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ? एकातर्फ भारत नेपाललाई अल्मलाउने, वार्ताको टेबलमा नबस्ने रणनीतिमा देखिएको छ, त्यो त्यहाँका सञ्चार माध्यमले पनि बताइराखेका छन्। अर्को कुरा, उनीहरू चाहिँ नेपालको सरकारसँग असन्तुष्ट रहेको र यही समयमा चाहिँ नागरिक स्तरमा सम्बन्ध स्थापित गर्ने तर राजनीतिक नेतृत्वलाई बाइकट गर्ने भन्ने खालको सूचनाहरू अथवा त्यसरी चाहिँ खबरहरू सम्प्रेषण भएको अवस्था पनि देखिन्छ। भन्दाखेरि अब हाम्रो रणनीति चाहिँ भूमि फिर्ता लिनको लागि के हुनुपर्छ? हो, सबभन्दा कुरो मैले फेरि दोहोऱ्याउँछु, म वार्ता हो। वार्ता गरिराखेर हामीले यो कुरा पनि अध्ययन गर्नुपर्छ कि यहाँ बजारमा अहिले आइराखेको छ, राजा महेन्द्रको पालोमा मन्त्री हुनुभएका विश्वबन्धु थापाले भनिराख्नु भएको छ कि पण्डित जवाहरलाल नेहरूले राजा महेन्द्रलाई चिठी लेखेका थिए। अब उहाँले चाहिँ अब के भन्नुभएछ भनेदेखि चाहिँ चीनसँगको युद्धमा भारत हार्यो, त्यस कारणले गर्दाखेरि हामीलाई त्यो कालापानीको क्षेत्रमा बस्न दिनुहोस् भनेर भन्ने कुराको चिठी छ। ती चिठी यस्ता कुराहरू नेपालमा हामी कहाँबाट खोज्नुपर्छ। अहिलेको नारायणहिटीको रातो बाकसमा ती कुराहरू होलान्। यी कुरा यहाँ नेपालमा नभए पनि भारतमा त अवश्य छ, आर्काइभ छ, भारतको विदेश मन्त्रालयमा
ती कुराहरू खोज्न लगाउनु पर्छ र यी कुराहरूलाई मध्यनजर राखेर यसलाई आधार मानेर दुवै देशको बिचमा कुराकानी गरेर सुल्टाउनु पर्छ, जसमा कि त्यो क्षेत्रको स्वामित्व हाम्रो हो भन्ने कुरो चाहिँ भारतलाई अब कन्भिन्स गराउनु पर्छ र भारत कन्भिन्स पनि हुनुपर्छ। किनभने प्रमाणहरू, नक्साहरू, दस्तावेज, सुगौलीको सन्धिको धारा 5 अब अनुसार त्यो भूभाग हाम्रो नेपालकै ठहरिन्छ। हामीले भारतलाई कन्भिन्स गर्न बुद्धिमत्तापूर्वक, चातुर्यतापूर्वक चाहिँ हामीले भारतलाई कन्भिन्स गराउन सक्नुपर्छ। यति गर्दा गर्दै पनि उनीहरूले ऐतिहासिक तथ्य र प्रमाणहरूलाई को आधारमा पनि नेपालको भएको भन्ने कुरा त अब नेपालमा दुई मत छैन। यी कुराहरूलाई लगातार अस्वीकार मात्रै गर्यो, नेपालबाट जतिसुकै बलियो प्रमाण त्यहाँ प्रस्तुत हुँदाखेरि पनि उनीहरूले नकार्ने मात्रै काम गर्यो भने त्यति बेला हाम्रो विकल्प के हुन्छ? अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा पनि आइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ? अन्तिममा यो विषयमा पनि संक्षेपमा। यसमा हेर्नुहोस्, म सीमा सम्बन्धी अध्ययन गरेको हुनाले गर्दाखेरि अन्तर्राष्ट्रिय सीमा सन्धि परिपाटी अभ्यास अनुसार के छ भने दुईटा देशको बीचमा चाहिँ कुनै क्षेत्रको बीचमा कुराकानी भएर मिलेन भने यसका वैकल्पिक व्यवस्थाहरू छन्। जम्मा 4 व्यवस्था छ। 4 व्यवस्था मध्येमा सबभन्दा पहिलो व्यवस्था चाहिँ अब आपसी वार्ताद्वारा समाधान गर्ने। समाधान हुन सकेन भनेदेखि दोस्रो वैकल्पिक व्यवस्था के छ भनेदेखि चाहिँ तेस्रो देशलाई मध्यस्थता चाहिँ गर्न लगाउने। तर यो दुवै देशले मन्जुर गर्नुपर्छ। मन्जुर गरेपछि तेस्रो देश आउँछ, छानबिन गर्छ, डकुमेन्ट हेर्छ, त्यसपछि उसले डिसिजन दिन्छ। यो दोस्रो वैकल्पिक व्यवस्था यो हो। अब भारतलाई यो दोस्रो वैकल्पिक व्यवस्था पनि चित्त बुझेन, उसले मानेन भनेदेखि नेपालले एउटा डिप्लोमेटिक नोट सर्भ गर्नुपर्छ। के भनेर भने तपाईहरुले आपसी सम्झौतामा पनि आउनु भएन, मान्नु भएन, तेस्रो देशलाई चाहिँ मिडिएटरको रूपमा लिऊ भन्दा पनि मान्नु भएन भने अब हामी अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रमा जान्छौँ भनेर चिठी सर्भ गर्नुपर्छ। चिठी सर्भ गरेपछि अनि अब युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलमा जानुपर्छ। त्यहाँबाट पनि भएन भने अन्तिम विकल्प भनेको, अन्तिम स्टेप भनेको अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। मैले बुझेसम्म अन्तर्राष्ट्रिय अदालतमा जानलाई पनि अब मर्का परेको देशले अर्को थिचोमिचो गरेको देशलाई भन्नुपर्छ अब कुरो मिलेन हाम्रो यो 3 तहबाट पनि भनेदेखि हामी नेपाल बाध्य भएर अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ भनेर उसलाई जानकारी दिएर त्यो जानकारीको साथमा अन्तर्राष्ट्रिय अदालतमा नेपाल जान सक्छ। हेर्नुहोस्, तर म के भन्छु भने एकैचोटि उफ्रेर आजको दिनमा चाहिँ एकैचोटि चौथो तहमा जानु हुँदैन। पहिले नेगोसिएसन्स, मेडिएसन, युनाइटेड नेसन्स, त्यसपछि इन्टरनेसनल कोर्ट अफ जस्टिस। त्यसकारणले गर्दाखेरि उफ्रनु हुँदैन, तहगत चरणबद्ध तरिकाले जानुपर्छ। चरणबद्ध तरिकाले गइयो भने नेपालको पक्षमा निर्णय हुन सक्छ अन्तर्राष्ट्रिय क्षेत्रबाट। यो भन्दा ठुलो कुरो के भयो र? तर यो हामीले भनौँ अब दंगाबाजी गरेर इत्यादि नाराबाजी गरेर मात्रै हुँदैन। नाराबाजीबाट दबाब सृजना हुन्छ दुवै देशलाई। त्यो हो एकदम। हामीले बोलेर तपाईले मलाई सोध्नुभयो, मैले बोले तपाईले बोल्नुभयो, यसले दबाब सृजना गर्छ। हाम्रो देशमा मात्रै होइन, भारतमा पनि दबाब सृजना गर्छ। जस्तो मैले लेखेकै बोलेकै कुरा एउबाट दबाब सृजना भएछ र 3 दिन अगाडि श्याम शरण नेपालका लागि भारतका राजदूत भएको व्यक्तिले चाहिँ आर्टिकल लेख्नु भएको छ। दि हिन्दू, हिन्दुस्तान टाइम्सले पनि प्रकाशित गरेको छ। अब मेरो नाम पनि लेखिएको छ। बुद्धिनारायण श्रेष्ठले त्रिदेशीय बिन्दु, ट्राई जङ्क्सन बिन्दु चाहिँ कायम हुनुपर्छ, जिरो अर्डरको भन्यो। कहाँ छ त्रिदेशीय बन्धुको व्यवस्था भनेर लेख्नुभयो। अलिकति माथि 2 प्याराग्राफ तल फेरि उहाँले ट्राई जङ्क्सनको कुरा लेख्नुभयो र कन्ट्रोभर्सियल कुरा लेख्नु भएको छ। सायद म केही दिनपछि म आफ्नो तरिकाले म पनि लेखेर अब पत्रिकामा दिन्छु, अंग्रेजी पत्रिकामा दिन्छु भन्ने लागेको छ। तर मलाई केही दिन प्रिपरेसन गर्न लाग्छ, किनभने झट्ट लेख्यो, झट्ट दिँदाखेरि अप्ठ्यारो पर्छ। अहिलेको वातावरण र माहौल म अध्ययन गरेर बुदाको तरिकाले लेख्छु होला म। त्यसकारणले अन्तर्राष्ट्रियकरण भइसकेको छ यो त। त्यो दृष्टिकोणले भारतलाई पनि अप्ठ्यारो पर्छ। यदि नमान्ने हो भनेदेखि भारत, विश्वले के भन्छ भनेदेखि चाहिँ अब वार्तामै आउन चाहेन भारत, किन आउन चाहेन भनेर विश्वले विश्लेषण गर्दाखेरि नेपाल भने वार्ता गरौँ भन्ने, भारत चाहिँ हुन्छ पछि भन्ने भनेपछि भारतसँग प्रमाण, कमजोर प्रमाण भएको हुनाले भारत वार्ता गर्न नचाहेको हो कि भन्ने सन्देश विश्वमा अहिले पनि गइसक्यो। हेर्नुहोस् अब, किनभने नेपालले कतिचोटि वार्ता गरौँ भनेको छ, भारत हुन्छ भन्छ, पछाडि हट्छ भनेपछि त अब मैले पनि विश्वास
गर्नुपर्ने कुरा आयो कि भारतसँग प्रमाण कमजोर रहेछ। सुगौली सन्धिले पनि यो के क्षेत्र नेपालकै भन्छ। अब ब्रिटिस इन्डियाले बनाएको सुगौली सन्धि ताकाको नक्साहरू सन् 1819, 1827, 1856 यस्ता पर्यन्त 20औं नक्सा छन्, डकुमेन्टहरू छ। त्यसका आधारमा अब नेपालकै ठहरिन्छ। अब यहाँ मैले भन्नु पनि पर्ने हुन्छ, हेर्नुहोस् भारतले के नक्सा देखाउला त, उसले पनि जरुर नक्सा यो देखाउँछ। विषयमा चाहिँ हामी फेरि अर्को कार्यक्रममा यहाँसँग जोडिनेछौँ र यसमा अझै विस्तृतमा चाहिँ यहाँसँग पुनः संवाद गर्नेछौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँले विगतमा गरिराखेको जुन प्रयास, त्यो अथक प्रयास, त्यसले आजको दिनमा सार्थकता पनि पाएको छ। अझै त्यसले पूर्ण सार्थकता जति बेला हामीले त्यो भूमिमा भोगचलन गर्न पाउँछौँ त्यति बेला झन् सार्थकता, पूर्ण सार्थकता पनि पाउनेछ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजनले पनि मलाई सम्झनु भयो, त्यसको निमित्त म आभारी रहेको छु। हस्, उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ र एउटा यस्तो व्यक्तित्व जसले अथक रूपमा निरन्तर सीमाको सन्दर्भमा लिपुलेक, कालापानी, लिम्पियाधुरा, सुस्ताको कुरा, त्यस्तै गरी यी लगायत जोडिएका 71 स्थानमा आजको दिनमा त 24 जिल्लाको 72 स्थानमा भारतले सीमा अतिक्रमण गरिराखेको छ भन्ने कुरा छ। तर उहाँले यो सीमाकै सन्दर्भमा पुस्तकहरू पनि लेखेर नेपाली जनताहरूलाई त्यो जागृत गराउने काम पनि गर्नुपर्यो। त्यसकै परिणामस्वरूप आजको दिनमा जुन तरिकाले हामीले बहस गरिराखेका छौँ र नेपालभित्र यो संविधानले पनि अङ्गीकार गर्नेदेखि लिएर नेपालको संसदले पनि त्यसलाई सर्वसम्मतिले पारित गरेको छ, यो अवस्थासम्म ल्याइ पुर्याएको छ। त्यसमा चाहिँ उहाँको पनि त्यो अथक मेहनतले पनि सार्थकता पाएको छ र पूर्ण सार्थकता त्यो भूमिमा जति बेला हामीले भोगचलन गर्न पाउँछौँ त्यति बेला पाउनेछ। र उहाँ जस्तै अन्य धेरै व्यक्तित्वहरूकै यो पहल स्वरूप नै आजको दिनमा यो अवस्थासम्म आइपुगेको। आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।